दर्शकबिन आज हामीसँग हुनुहुन्छ एमालेका युवा नेता प्रकाश रुकाय। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहे। तपाईँ एमालेहरु प्रचण्डका विरुद्ध रिट पर्दाखेरि त खुसी हुनुहुन्छ होला नि है? के हैन, यो कसैका विरुद्ध मुद्दा मामिला भयो के भयो त्यो खुसी हुने र दुखी हुने भन्दा पनि यो जुन रिट दायर भयो हैन, यो नितान्त युद्धसँग सम्बन्धित 10 वर्ष जुन जनयुद्ध भयो त्यससँग सम्बन्धित विषय हो हैन। यो किन आयो, किन यस्तो बेलामा यसलाई चाहिँ अगाडि सारियो भन्ने कुरा यो गम्भीर विषय हो हैन। यसलाई चाहिँ प्रतिशोध लिने अथवा चाहिँ आउभन्दा अर्को पार्टीको नेतामाथि त्यो प्रकारको चाहिँ हैन मुद्दा दायरमा खुसी हुने भन्ने कुरा हैन। यो नितान्त युद्धसँग सम्बन्धित विषय हो। यो शान्ति प्रक्रियासँग सम्बन्धित विषय हो। यो शान्ति प्रक्रियालाई कसरी हेरिराख्नु भएको छ तपाई? यो रिटलाई कसरी हेरिराख्नु हैन नि, यो शान्ति प्रक्रिया टुङ्गिनु पर्छ हैन। शान्ति प्रक्रियासँग सम्बन्धित विभिन्न तपाईको चाहिँ आयोगहरू गठन भएका छन् हैन। ती आयोगमा थुप्रै युद्ध विपरीतका जुन घटनाहरू छन् त्यसका बारेमा छानबिन पनि भइरहेको छ। केही त्यससँग सम्बन्धित हैन सरकार पक्षले आफ्ना तर्कहरू अगाडि सारेका छन्, आफ्ना बुझाइ छन् हैन। त्यसो भएर के देखिन्छ भने यी सबै कुरा के हो भने देशलाई झन समस्याग्रस्त बनाउने भन्दा पनि देशमा भएका समस्यालाई र त्योसँग 10 वर्ष जनयुद्धसँग सम्बन्धित जति पनि विषय छन् त्यसलाई समाधान गर्नेतर्फ जानुपर्छ, यसलाई बल्झाउनेतर्फ जानुहुन्न भन्ने कुरा नै हो। तपाईले यो विषय राख्दै गर्दाखेरि आज माओवादीलाई अथवा शान्ति प्रक्रियालाई नटुङ्गाउनको लागि अदालतमा रिट चाहिँ हाल्नको लागि चाहिँ आम जनमासमा चाहिँ एमालेमा यसको हात छ है भनेर भन्ने बुझिन्छ नि। त्यो वाइगत कुरा हो, त्यो वाइगत कुरा हो। यो हैन, त्यो एमालेले के उस र एमालेले तपाईको चाहिँ कसैको विरुद्ध चाहिँ त्यो पनि जनयुद्धसँग सम्बन्धित मुद्दालाई लिएर तपाईको एमालेले त्यो विषयलाई चाहिँ धेरै चाहिँ तपाईको चाहिँ हैन कसैको विरुद्ध जानुपर्ने केही पनि हैन। केही अब यो मुद्दासँग सम्बन्धित चाहिँ हैन अब चाहिँ जुन व्यक्ति हुँ भनेर केही मान्छेहरू त्यहाँ गएर तपाईको चाहिँ हैन जुन मुद्दा हालेको कुरा छ। यो मैले फेरि पनि के जोड्दिन्छु भने यो चाहिँ 10 वर्ष जनयुद्धसँग सम्बन्धित विषय हो हैन। बृहत् शान्ति सम्झौतासँग सम्बन्धित विषय हो। हिजो 7 दल र माओवादीका बीचमा भएका चाहिँ सहमतिका कुराहरू छन् यसमा हैन। त्यसो भएर चाहिँ जुन अहिले चाहिँ यस्तो बेलामा फेरि देश यस्तो संकटमा भएको बेलामा जुन यो मुद्दा अगाडि बढाउन खोजियो यो चाहिँ ठिक समयमा भएन र योलाई तपाईको चाहिँ हेर्ने निकायहरु नै छ कि अदालतमा जानुपर्ने विषय हैन। यो त अदालतले हेर्नुपर्ने विषय त हैन, एउटा आयोगै बनेको छ सत्य निरपक्षता मिलमिल आयोग भन्ने। यो आयोगमा पनि आफ्नै मान्छेहरु भर्ती गरे, माओवादी केन्द्रले आफ्नै मान्छेहरु भर्ती गरेर अदालतीकरण हुन अदालतले पनि हेर्न दिएन। अनि स्वयं आफैले निर्माण गरेको आयोगले त झन् हेर्ने कुरै भएन भन्ने छ नि। के छ, यो आयोगले हेरेन भनेर भन्ने छ नि हैन। अब यो त्यहाँ कस्ता मान्छे गए, त्यसमा पक्षधरता भयो कि भएन हैन, त्यसपछि गएर चाहिँ त्यो आयोग चाहिँ साच्चै न्याय निरूपण गर्न कति योग्य छ, सक्षम छ, सक्छ वा सक्दैन भन्ने प्रश्न उठ्ने कुरा चाहिँ जायज हो, उठ्नु पनि पर्छ। किनभने सत्य तथ्य बाहिर ल्याउने हो नि त। फेरि पनि त्यो त्यतिसम्म चाहिँ गर्न सकिन्छ। एउटा निकाय हुँदाहुँदै त्यहाँ त्यो निकायमा थुप्रै हजारौँ तपाईको त्योसँग सम्बन्धित विषयहरू चाहिँ दर्ज भइरहेको बेलामा र सँगसँगै तपाईको के हो भने त्यहाँबाट केही न्याय निरूपण हुने चाहिँ प्रक्रिया पनि थालनी भइसकेको हुनाले हैन ढिलो चाँड त त्यस्तो त टुङ्गोमा पुग्छ। यो बीचमा यो अदालतमा जाने कुरा चाहिँ ठिक हैन भन्ने लाग्छ मलाई, मेरो व्यक्तिगत रूपमा है। फेरि यो अहिले फेरि नेपालको कानुनले के भन्दो रहेछ भने सर, ढिला न्याय दिनु भनेको न्याय नदिनु बराबर हो भनेर भन्दो रहेछ। अनि त्यसै गरी यो सत्य निरपक्षता मिलमिल आयोगले हामीलाई न्याय ढिलो दिने भयो, यसले सही र निष्पक्ष रूपमा छानबिन गराएन भनेर अदालतमा जानु गलत चाहिँ के छ त हैन? यही अदालतमै 20,000 मुद्दाहरू 20 वर्षदेखि लगेर चाङ लागेर बसेका छन् त। नेपालमा अख्तियार छन्, अख्तियार दुर्व्योग अनुसन्धान आयोग छ नि त, त्यहाँ पनि हजारौँ मुद्दाहरू तपाईको चाहिँ दराजमा थन्किएर बसेका छन्। ती पोका पुन्दरा खोलिएको स्थिति छैन। २०औं वर्षदेखि मान्छे मरिसक्यो तर उहिले उसको मुद्दा अझै पनि फाइनल भएको छैन। मान्छे मरेर त्यसपछि मुद्दा तपाईको चाहिँ फाइनल भएको अवस्था छ। यो अहिले बनेको आयोगसम्म मात्रै हैन, यो भइरहेका संरचना हो नि, किन ढिलासुस्ती छ हैन, विभिन्न प्रकारका सेटिङहरु छन्, अपारदर्शिता छ, भ्रष्टाचार छ आदि इत्यादि नेपालमा छनै नि। त्यसकारण गर्दा यो आयोगले मात्रै गरेको हो नि। यो किनभने राज्यको चिन्तन, सोच, प्रवृत्ति हैन देखि लिएर जुन राज्यको काम गर्ने तौर तरिका छ नि, यो ठीक छैन। त्यो भएर त अहिले मुलुकले यो अवस्था खेम्नु परेको र नागरिकले तपाईको चाहिँ दिन प्रतिदिन हैन समस्या भोग्नु परेको हैन। विभिन्न प्रकारका प्रताडनामा त तपाईको चाहिँ उनीहरु आजित भइरहेको अवस्था। त्यति मात्रै होइन, तपाईको नागरिकलाई थुप्रै प्रकारका हैन दुःखहरु भोगिरहेको हो नि त। तर यो आयोगसँग मात्रै चाहिँ हो। निश्चय पनि मान्छेले एउटा देश शान्ति प्रक्रियामा गयो, यसको सत्य तथ्य बाहिर आउला र तपाईको चाहिँ जो पीडित छन् पीडितले न्याय पाउला भन्ने कुरा त तिनीहरुको पक्षबाट र तिनीहरुप्रति सम्पत्ति राख्नेले भन्ने कुरा स्वाभाविकै हो। त्यो त के हो भने माओवादीले मारेका मात्रै हैन नि त, राज्यले मारेकाहरु पनि तपाईको छ नि त। यही सन्दर्भमा भन्ने हो त, ल ५००० प्रचण्डले म जिम्मा लिन्छु भनेर ल उनका विरुद्ध मुद्दा पर्यो, ल १२००० कसले जिम्मा लिने त, उनीहरुको हकमा के हुने त, ल यसैलाई मात्र टेकेर लैजाने हो भने त ल ५००० का लागि प्रचण्डलाई जेल हालिएला, के गरिएला, हाम्रो ठाउँमा छ हैन, ल १२००० गर्नेलाई के हेर्ने त। अब सरले विषयवस्तु ठ्याक्कै प्रस्तुत गर्नुभयो, जस्तो कि १२००० को जिम्मा चाहिँ राज्यले लिनुपर्छ। त्यति बेला त सरकारमा कांग्रेस पनि थियो, अहिले जो भनिएको एमाले भनेर त्यो एमाले पनि थियो। यसको जिम्मा चाहिँ कसले लिने भनेर भन्ने विषय छ। जस्तै प्रचण्डलाई ल ५००० को जिम्मा लिए उनले, अथवा उसले ५००० को जिम्मा लिनु भने एक सार्वजनिक कार्यक्रममा आफूले बोलेका पनि छन्, भनेको १२००० को जिम्मा चाहिँ कसले लिनुपर्ने होला त, सरकारी निकायले कि यसको मुख्य दोषी अथवा यसको जिम्मा लिनुपर्ने व्यक्ति को हुन सक्छ, राज्य कि? त्यही त भने त्यो त त्यही त म त्यही प्रश्न गर्दैछु। मैले के भन्न खोजेको के भने प्रचण्डले के भने त्यो एउटा कार्यक्रममा ५००० माओवादीको तर्फबाट चाहिँ हैन का तर्फबाट तपाईको चाहिँ त्यो घटनामा चाहिँ मान्छेहरुले मृत्युवरण गरे अथवा मारिए अथवा मार्यो जनयुद्धले, त्यसलाई भाषा कसरी मिलाउने हैन, शब्द के राख्ने, त्यो को कमान्डर भएको नाताले मैले ५००० को जिम्मा लिन्छु भने हैन, उनले त्यही भनेकै कुरालाई आधार बनाएर अहिले मुद्दा परेको मुख्य त यो न हो। ल त्यसो भए ल त्यो ५००० प्रचण्डले जिम्मा लिए अथवा माओवादीले जिम्मा लियो है, एउटा सचेत नागरिकको हिसाबमा एउटा चाहिँ तपाईको चाहिँ एउटा चाहिँ भनौँ न यो समाजको एउटा चाहिँ जाने बुझेको नागरिकको हकमा हैन, अथवा एउटा चाहिँ सामान्य नागरिकको हकमा भनौँ न, एउटा मैले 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 भन्ने के हो भने र मैले बुझेको के हो भने यदि त्यसो हो भने १२००० मार्नेहरूलाई पनि त त्यही लाग्ला नि त, फेरि नियम त्यही कानुन फेरि तपाईको चाहिँ के होला त हैन, आकर्षित होला नि त। प्रचण्डलाई जसरी १२००० त मा को भयो त इन्भल्भ, त्यो बेलादेखिका सरकार, सरकारमा जाने सरकारका चाहिँ प्रधानमन्त्री, सम्बन्धित तपाईको चाहिँ सेना प्रहरीलाई चलाउने मन्त्री, त्यस बेलाका आईजीपी, सेनाका चीफ र त्योसँग सम्बन्धित तपाईको निकाय पनि जोडिला नि त। त्यसो भने त कोही पनि यहाँ चाहिँ तपाईँ बस्दैन, सब जेलमा हुने भए त। किनभने हामीले तपाईको ६२-६३ सालको जनआन्दोलन पश्चात हैन हामीले के गरिएको छ त, देश शान्ति प्रक्रियामा आएको छ र हतियार बिसाइएको छ। त्यसकारण के देखिन्छ भने हेर्नुस्, हामीले के बुझ्नु र जान्नुपर्छ भने नेपालमा द्वन्द्व कायम राखेर अझ सामान्य सबैले बुझ्ने कुरा भन्ने हो भने नेपालमा तपाईको चाहिँ एक आपसमा झगड्याएर दलहरूलाई मिल्न नदिएर राज्यका संरचना, अङ्ग, निकायलाई पुरै खलबलाएर तहस नहस बनाएर हैन विदेशी शक्तिहरूले तपाईको चाहिँ आफ्नो अनुकूल यहाँ आफ्ना योजनाहरु तपाईको लागू गर्न खोज्दै छन्। दलहरुलाई रिट लगाएर चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरुले आफ्नो अनुकूल सरकार बनाउन निर्माण गर्न खोज्दै छन्। सरकार मात्रै हैन, राज्यका सबै अंग, निकाय हैन, जस्तै अड्डा अदालत, सरकार, व्यवस्थापिका यी सबै हैन आफ्नो अनुकूल सञ्चालन गर्नका निमित्त र केही आफ्ना एजेन्टहरूले यहाँ त्यो गतिविधि पनि लामो समय गर्दै आइरहेका छन् एनजीओ आइएनजी को नाममा अथवा विभिन्न प्रकारका व्यक्तिहरूले बाहिर नेपालीहरूको आवरणमा भित्री रूपमा के गरिरहेका छन् उनीहरूले भने ती कथित शक्ति राष्ट्र भन्नेहरूका योजनाहरू उनीहरूका रणनीतिहरू उनका कार्यनीतिहरू यहाँ लागू गरिरहेका छन्। सर तपाईले यो अन्तर्राष्ट्रिय शक्तिहरूले एकदमै दबदबा बढेको छ भनेर भन्नुहुन्छ, यदि भन्न मिल्छ भनेदेखि खुलाउन मिल्छ भनेदेखि कुन अन्तर्राष्ट्रिय शक्तिहरूले कुन राष्ट्रहरूले चाहिँ नेपालमा यो रणनीतिहरू अथवा यो भूमिका खेल्न लागिरहेछन्? हैन, विशेष गरेर हेर्नुस् अमेरिका, युरोपियन युनियन, अस्ट्रेलिया, बेलायत, भारत लगायतका देशहरूले विगत लामो समयदेखि नेपाललाई गरीबभन्दा गरीब बनाएर नेपाललाई दलाल पुँजीवादको दलदलमा फसाएर यहाँका आम्ना एजेन्टलाई त्यो काम गर्न लगाएर आज जुन नेपालमा समस्या सृजित भइरहेको छ नि, दिनका दिन मानिसहरूले आत्महत्या गरिरहेका छन्, आत्मदाह गरिरहेका छन्, झुन्डिएका छन्, हामफालेका छन्, दुनिया भइरहेको छ नि त। संयोगले आज महिला दिवस, अन्तर्राष्ट्रिय नारी दिवस, तपाईले चाहिँ यो नारी दिवस हामी हरेक वर्ष मनाउँछौं नि, नेपालका नारीहरूले तपाईको चाहिँ भोगेको पीडा तपाईले चाहिँ सहन सक्नुहुन्छ। अफ्रिकाको कंगो भन्ने देशमा गएर हाम्रा चेलीहरू नाङ्गो नाच नाचिरहेका छन्। संसारका थुप्रै देशहरूमा विभिन्न कामदारको रूपमा गएर आज विभिन्न नारकीय जीवनयापन गरिरहेका छन्। नारी नेपालको सन्दर्भमा नारीको एउटा छुट्टै पहिचान छ नि त, जो आमा हो। आमा भनेपछि धरतीको कुराहरू आउँछ यहाँनिर। आज आमा बलात्कार हुँदा पनि हैन हामी चाहिँ त्यो बलात्कार हेरेर बसेको अवस्था छ। त्यो किन कसले निम्ति आयो भने त्यही विदेशीहरूको ग्रान्ड डिजाइनमा, त्यही योजनामा नेपालका केही मुठीभर मान्छेहरू परे गए र आजको स्थिति निम्ति आयो नि त। मैले भन्न खोजेको के हो भने हामी जे दिवस मनाए पनि, हामीले जे व्यवस्था लिए पनि, जे राजनीतिक दललाई स्वीकारे पनि, अंगीकार गरे पनि, आज देशको अवस्था त परिवर्तन भएन। महिलाको अवस्था त झन् दरदर बनेर गयो, झन् कष्टकर बनेर गयो। भनेपछि पनि केही मुठीभर मान्छेहरूले पहिलेको तुलनामा अहिले तपाईँ केही सेवा सुविधा हैन अधिकार प्राप्त गरे, निश्चय पनि छ। त्यो निश्चित व्यक्तिहरूले छ, हिजो 2 जनाले गर्थ्यो भने आज 4 जनाले गरे होलान्। यही हो त अवस्था। हामीले कल्पना गरेको राज्य व्यवस्था, शासन प्रणाली र हामीले जाने भनेको समाजवादको यात्रा यही हो त, हैन नि त। त्यसकारण गर्दा हेर्नुस् यो प्रचण्डमाथि लागेको मुद्दाको कुरा मात्रै हैन। नेपालमा अदालत छ, अड्डा अदालत छ, न्यायालय छैन, त्यो भएर मान्छेले न्याय पाइरहेका छैनन्। त्यो भनेको सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट पनि न्याय पाइरहेको छैन, राजनीतिक व्यवस्थाबाट पनि न्याय पाइरहेको छैन र राज्यका कुनै पनि अङ्ग निकायबाट न्याय पाइरहेको छैन। यो किन हो भने म फेरि पनि जोड दिन्छु के भने यिनै विदेशी शक्ति राष्ट्रहरूले नेपाललाई कंगाल मात्रै हैन, हरिकंगाल बनाएर यो देशलाई खोक्रो बनाएर पुरै चुसेर लुचेर हैन जुन अवस्था आज ल्याइरहेका छन् नि, यो भनेको फेरि पनि के हो भने नेपाललाई हैन युक्रेन बनाउने कि, अफगानिस्तान बनाउने कि, श्रीलंका बनाउने कि, अझ भन्ने हो भने जुन भारतले 2030 भनेर एउटा चाहिँ उद्देश्य लिएको छ, टार्गेट आएको छ, त्यो भनेको नेपाललाई सिक्किम बनाउन खोजिँदैछ। यी अब समस्याले गर्दा तपाईको भारतले अहिलेसम्म के अभ्यास गरिरहेको छ त? उसले त 2030 लाई सिक्किम बनाउने 2030 सम्म सिक्किम बनाउन सकिन्छ कि भनेर खेल खेलिरहेछ भन्नुभयो। उसको त्यही परेन हो, उसले के चाहिँ अभ्यास गरिरहेछ त नेपालमा, के गरिरहेछ त उसले? त्यही त तपाईलाई नाङ्गो रुममा उहिले तपाईको नेपालमाथि हस्तक्षेप गर्दै आइरहेको छ नि त। एउटा नेपालको गृह सचिवकोलाई बनाउने भनेर उहिले चाहिँ हस्तक्षेप गर्छ, मन्त्री हैन यहाँ गृह सचिव कसलाई बनाउने भन्ने सम्मको हस्तक्षेप तपाईको भारतले गर्दै आइरहेको छ नि त। आज यो यसरी नाङ्गो रुपमा हस्तक्षेप गर्दाखेरि यहाँ नेपालमा भएको पोलिटिकल पार्टीहरू जो एमाले छ, माओवादी छ, कांग्रेस छ, अरू विभिन्न दलहरू पनि छन् जहाँ कि हामीले नाम लिइ साध्यै पनि छैन, अनि यी पार्टीहरूले किन विरोध गर्न सकेनन्? कि यी पार्टीहरूका मुख्य मान्छेहरू नै एजेन्ट भएका हुन् त? होइन, यस्तो हेर्नुहोस्, विरोध नगरेको होइन, जस्तै हाम्रो पार्टीले पनि विरोध गर्छ नि त। हामीले यी विदेशी हस्तक्षेप का विरुद्ध पटक पटक आवाज उठाउँदै आइरहेका छौँ त, हैन? तर तपाईले प्रश्न गरे जस्तै राजनीति दलका युवा त्यो नभनौ सटेन मान्छेहरू, निश्चित मान्छेहरू 1 2 3 4 5 6 7 8 9 10 10 20 कति हुन्छ, 20औं र्याङ्किङ हो कि 30औं र्याङ्किङ हो कि 10औं र्याङ्किङ हो कि तिनीहरू सबै विदेशीका एजेन्ट दलाल हुन्। उनीहरूकै योजनामा यहाँ सञ्चालन हुन्छन्, हैन? त्यो र मैले अस्ति भने नि त, के भने यो राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा मैले के भने प्रस्तावक अमेरिका, युरोपियन युनियन, समर्थक भारत हो। यो नेपाली अनुहार भए पनि मैले भनेर चाहिँ फेसबुकमा एक्स्ट्रासम्म लेखेको थिएँ। त्यस कारण मैले भन्न खोजेको कुरा के हो भने आज देशमा जे व्यथिति छ, जे विकृति छ, जे विसङ्गति छ, जे अस्थिरता निम्त्याउन खोज्दैछ, जे दिन प्रतिदिन अस्वाभाविक गतिविधिहरू भइरहेका छन्, घटनाक्रम विकसित भएर गइरहेका छन्, त्यसको सम्पूर्ण जड भन्यो के भने अहिलेको दलाल पुँजीवाद हो। गणतन्त्र नाममा जुन दलाल पुँजीवादले जुन व्यथिति र अत्याचार गरिरहेको छ नि, अझ भन्ने हो भने नागरिकलाई, नेपाली नागरिकलाई मर्न बाध्य बनाइरहेको छ, झुन्डिन बाध्य बनाइरहेको छ, हाम फाल्न बाध्य बनाइरहेको छ। र यहाँका तपाईँको चाहिँ बैंक, वित्तीय संस्था, सहकारीदेखि लिएर कथित ठुला घरानिया भन्नेहरूले जुन प्रकारको दादागिरी गरिरहेका छन् नि, योलाई जुन यिनीहरूलाई प्लेग्राउन्डको रूपमा जनले स्पेस दियो नि, यिनी नै हुन् कारक। त्यसो भन्दा तपाईँले भन्नु होला को हुन् त तिनीहरू भनेर प्रश्न गर्नु होला, हैन? त्यो त को हुन् भन्ने कुरा भनिरहनै परेन नि। जसले यो राज्य सत्ता सञ्चालन गर्छ, जसले यो तपाईँको राज्यको बागडोर सम्हाल्छ, जसले आफूलाई कार्यकारी भन्छ, जसले लामो समयदेखि, हैन, नेपालमा शासन सत्ता गरिरहेका छन्, तिनै कारक तत्त्व हुन्। त्यस कारण गर्दा के हो भने मान्छेले जानेर नजानेर विभिन्न प्रकारले कमी कमजोरी गर्न सक्छ, तर निरन्तर योजनाबद्ध ढङ्गले नियत बस नै त्यो काम गर्यो भने के हुन्छ भने त्यो भन्दा ठुलो राष्ट्रघात, जनघातहरु केही हुन सक्दैन। त्यसकारणले मैले सबैलाई के आग्रह गर्न चाहन्छु भने जहाँ हामी चुकेका छौं त्यहाँबाट उठौं। अब हामी धुलो टकटुक्यौं, फोहोर फालौं, नुहाउँ धुवाउँ भन्छन् नि, सुनपानीले छर्कने भन्छन् नि, यो विषय त्यो पनि गरौं। पूर्व माओवादी नेता भएको हिसाबले कसलाई भनिराख्नु भएको छ? माओवादीलाई नै कि अथवा प्रचण्डलाई कि एमालेलाई? समग्र जोडले तपाईको चाहिँ चाहे सरकारी पार्टी होला, चाहे तपाईको विपक्षी पार्टी होला, चाहे अरू कुनै पनि पार्टी होला, चाहे तपाईको समाजको तपाईको चाहिँ हामी चाहिँ सचेत नागरिक हौं, पढे लेखेका नागरिक हौं, बुजुर्ग हौं, बुद्धिजीवी हौं, पत्रकार हौं, व्यवसायी हौं, किन हरेक अंशमा सबैको कमजोरी त भएको छ नि त। एउटा पोलिटिकल पार्टीको लिडरले, क्याडर्सले अथवा नेता र कार्यकर्ताले मात्रै गल्ती गर्छ भन्ने छैन नि त्यहाँ त। त्यो गल्तीलाई टुलुटुलु हेर्ने, रमितेर तमासे बन्ने पनि गलत काम हो नि त। अन्याय गर्ने मात्रै अन्याय सहनु पनि तपाईको चाहिँ गलत हो नि त। भने जस्तै पटक पटक गल्ती गर्नेलाई जन अनुमोदित गर्नु पनि तपाईको जनताको चाहिँ कमजोरी हो नि त। त्यसकारण समग्रतामा भन्ने छु मैले, समग्रतामा हामी चाहिँ चोखियौं, हामी रूपान्तरण हौं, हामी सुध्रियौं अनि मात्रै तपाईको देशमा आइपर्ने तमाम समस्याहरू समाधान हुने हो नि त। नागरिकका दैनानुदिन जुन समस्या भइरहेका छन् नागरिकहरूले ती समस्या त्यसरी समाधान भएर जाने हो नि त। समस्या जहाँको त्यही हुने, अझ बल्झेर जाने अनि हामी तपाईको चाहिँ कल्पना अर्कै गर्ने, हामी दलाल पुँजीवादमा फसिरहने। सर एउटा कुरा विषयवस्तु तपाईलाई मैले रोक्न चाहे, जस्तो तपाईँ पूर्व माओवादी नेता भएको हिसाबले अहिले एमालेमा, अहिले एमालेको युवा नेता तुलनात्मक रूपमा चाहिँ माओवादी जनयुद्धले भनौँ, जो जनयुद्ध भनेर भनिन्छ, जो ६२ तिरको जनआन्दोलन, यसले तुलनात्मक रूपमा नेपाललाई कतिसम्म फाइदा अथवा कतिसम्म घाटा गर्यो? जनयुद्धले होइन, हेर्नुहोस् जनयुद्धका धेरै सकारात्मक पाटाहरू छन्, केही नकारात्मक पाटाहरू छन्। जस्तो सकारात्मक पाटो हैन, जो सकारात्मक पाटो भन्यो के भने जे संघीय लोकतान्त्रिक गणतन्त्र देशमा आयो नि, यसको जगमै तपाईको चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र आएको हामीले भुल्नु हुँदैन। म एमाले भएको नाताले चाहिँ मैले चाहिँ जनयुद्धका तपाईको चाहिँ उपलब्धिका बारेमा, जनयुद्धले गरेको योगदानका बारेमा, सामाजिक जागरुकताका कुराहरू, सचेतनाका कुराहरू, समानताका कुराहरू, समाज तपाईको जुन प्रकारले लाटो रूपमा बसिरहेको थियो नि, अन्याय र सहर बसिरहेको थियो नि, मुठीभर मान्छेको हेपाइ र चेपुवामा पनि थियो नि त। त्यो त जनयुद्धले केही न केही त्यहाँनिर तपाईको मान्छेले जागरुक त बनायो नि त। चाहे महिलाको कुरा गर्नुहोस्, चाहे दलितका कुरा गर्नुहोस्, चाहे पिछडा वर्गको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ तल्लोभन्दा तल्लो वर्गको कुरा गर्नुहोस्, केही न केही तपाईँको चाहिँ जनयुद्धले सपोर्ट गरेकै छ, हेर्नुहोस् गरेको हो। यो कुरालाई हामीले नजरअन्दाज गर्न मिल्दैन, यसप्रति बाइस हुनु पर्दैन, हामी पूर्वाग्रही हुनु पर्दैन। हामीले त तपाईको हिजो राजाहरूले गरेका राम्रा कुरा पनि हामीले प्रशंसा गरेर जाने हो नि त। राजा भन्दैमा तपाईको सब बेकुब थिए भन्नु हुँदैन नि त। राजामा भएका, पञ्चायतकालमा भएका तपाईँको चाहिँ विकास निर्माण कुरालाई हामीले त एकै पनि भएन भन्नु हुँदैन नि त। अहिले गणतन्त्रमा भएका खराब चिजलाई पनि हामीले खराब भयो भन्नुपर्छ, सही भएकालाई सही भन्नुपर्छ, तब प सत्य बोल्छ। सत्य ओकल्ने कुरा हो नि त। हामीले गोलमोटर लुममा फेरि पार्टी राजनीतिमा मात्रै केन्द्रित भएर यसो हुन्छ नि, तपाईँ टाङ घोडा भन्छ कि नेपालमा टाङ घोडा चल्छ कि, टाङ घोडा बनेर तपाईँको देश त बन्दैन नि त। त्यसले त के भने समाजलाई थप भ्रम सिर्जना गर्ने, समाजलाई गुमराहमा राख्ने, किनभने हामीभन्दा तपाईँको थुप्रै मानिसहरू राजनीतिक दलमा लागेका बुद्धिजीवी हौ भन्ने, पढे लेखेका भन्ने भन्दा त्योभन्दा बाहिर ठुलो लेयर छ जान्ने बुझ्नेहरू। अहिले मैले तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु, यदि म कुनै प्रकारले चिप लिएर मैले यहाँ सत्य बोलिरहेको छैन भने नि, त्यहाँ मान्छेले भनेर आउँछ, ए यसले बोलेर के गर्छ, कुरा त यो हो भनेर बाहिरले मूल्याङ्कन भइरहेको हुन्छ। हेर्नुहोस् मैले जति यहाँ तपाईँको घोक्रो फुन्नेहरू कराएर के गर्ने, मैले सत्य बोल्न भने होइन, हामीभन्दा दिग्गज, जान्ने बुझ्ने र अवस्थालाई, वर्तमान अवस्थाको सही चित्रण गर्ने ठुलो पंक्ति पनि बाहिर छ नि त। सबै हामी जान्ने, सबै हामी बुझ्ने। म एउटा राजनीति गरेको नाताले, पढ्ने भएको नाताले मभन्दा कोही पनि छैन भनेर मैले बोलिदिएँ भनेपछि त म त मूर्ख हुन्छु। अर्को व्यक्तिले त म मूर्ख हुने कि एउटा असल नागरिकको रूपमा मैले सत्य बोल्ने आज तैयार हो कि म कुनै पार्टीमा आबद्ध होला, जिम्मेवार पदमा होला, तर मैले देशका कुरा बोल्न भने, जनताका कुरा बोल्न भने, अहिलेको समस्यालाई मैले सही ढंगले विश्लेषण गरिन भने, संश्लेषण गरिन भने र जनतालाई त्यो ढंगले सुसूचित गरिन भने, जनतालाई यो है सत्य कुरा भनेर मैले ओकलिन भने, मलाई त बाटोमा हिँड्दाखेरि यही होइन, अस्ति एउटा अन्तर्वार्ता दिने टिभीमा यस्तो बोलिरहेको मान्छेले भन्छन् नि, त नभेटे पनि हेर्ने मान्छेले त भन्लान् नि। मैले के भन्छु भने हेर्नुहोस्, सत्य बोलौँ, सधैँ जनतालाई गुमराहमा राखेर, सधैँ जनतालाई तपाईको करदाता र मतदाता बनाएर, अझ एउटा गाउँघरमा अथवा समग्र राजनीतिमा भन्ने गरिन्छ, जनतालाई भेडा बाख्रा बनाएर अब दुनिया चल्दैन, अब समाज अगाडि बढ्न सक्दैन, अब राजनीति त्यसरी हुँदैन, किनभने हामी भन्दा सबै प्रकारले दिग्गज मान्छेहरु, जाने बुझेका मान्छेहरु, त्यो पढेको होला नपढेको होला, एउटा किसानले पनि त्यो कुरा बुझेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जस्तो कि सर केही समय अगाडि तपाईका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकजना एक सार्वजनिक कार्यक्रम भन्नुभयो, माओवादीले राजा फ्याँकेको होइन भनेर भन्नुभयो। त्यही सँगसँगै 17,000 मान्छे मरेको सत्य हो, तपाई पूर्व माओवादी नेता भएको हिसाबले सोच्दैछु, सत्य हो नि। प्रचण्डले 5,000 मान्छेको जिम्मा म लिन्छु भनेको सत्य हो, यदि 5,000 मान्छे मारेको सत्य हो, तपाईहरु आज भन्दै हुनुहुन्छ जनयुद्धको बेपत्ता शहीदहरूले न्याय पाउनुपर्छ भनेर। आज तपाईले न्याय पाउनुपर्छ, हिजो तपाईले न्याय पाउनुपर्छ भन्दै गर्दाखेरि त्यही आधारलाई टेकेर हो कि मानेर हो आज सर्वोच्चमा रिट दायर भयो। अनि आज फेरि तपाईहरु किन प्रचण्डकै पक्षमा, किन प्रचण्डलाई रिट हालिनु हुँदैन, शान्ति सम्झौता भङ्ग गरियो, किन यसको पक्ष होइन? तपाईहरु कि काले काले मिली खाऊ भाले जस्तो गर्नु भा त हैन? हैन, यस्तो कुरा हुन्छ। हेर्नुस्, यो 17,000 जुन मान्छे मर्ने परिस्थिति बन्यो, मार्न लगाइयो, मरिए, मारिए, जे शब्द बोले पनि हैन, मान्छे मर्नु, प्राणी मर्नु, कुनै पंछी मर्नु, मारिनु हैन, त्यो दुखद पक्ष नै हो। हेर्नुस् हैन, जनयुद्धका नियमहरू हुन्छन्, युद्धको नियम हुन्छ, त्यसको युद्ध अपराधका भनेर मान्छेले कुराकानी गर्छन् नि हैन। जनयुद्ध सम्झौतामा आएर टुङ्गिएको हो, यो माओवादीले जितेको वा कसैले हारेको होइन हो। त्यो बेला चाहिँ कतिपयले त्रिपक्षीय चाहिँ सम्झौता हुनुपर्थ्यो नि त भन्ने पनि गर्छन्, जस्तो कि माओवादी 7 दल र राजाको बीचमा त्रिपक्षीय सम्झौता किन भएन भनेर कतिपयले प्रश्न उठाउँछन्। तर त्यो बेला चाहिँ राजा ज्ञानेन्द्रले सौहार्द ढङ्गले जनतासँग आत्मसमर्पण गरेर, सायद देशको भलो चिताएर नै होला, नागरिकलाई किन तपाईको रक्तपातमा मुछ्ने भन्नेर पनि होला, के होला उनको कुरा हो, त्यो फरक विषय भयो हैन। त्यसको छुट्टै तपाईको चाहिँ आयामहरु छन्, त्यसको छुट्टै तपाईको बहस होला हैन। अहिलेकोले केही यो त्यो त्यो टपिक्समा तपाईको छलफलै गर्न सकिदैन। तर 7 दल र माओवादी बिना त सम्झौता भएको छ नि। त्यहाँ सम्झौता भनेको के हो भने अक्षरश पालन गर्ने कुरा हो नि त। अहिले सम्झौता गर्ने मसिन नसुक्दै त्यसको उल्लङ्घन गर्ने भन्दा हुँदैन त्यो। र बृहत शान्ति सम्झौता र 7 दल र तपाईको चाहिँ माओवादी बिचमा भएको सहमति सम्झौता जे भने पनि त्यो कुराले गाइडेड गर्छ के। बीचमा आएर तपाईको बिस्क्याउने, भड्काउने, देशलाई फेरि द्वन्द्वमा लैजाने, शान्तिप्रिय खलबिलाउने, आज देश कति गरेर कसले कहाँ कहाँनेर गएर तपाईको ठोक्ने हो, हान्ने हो र आज देशको जुन आर्थिक अवस्था छ यसलाई तपाईको चाहिँ सबै प्रकारले तपाईको चाहिँ हैन अझ झनै कमजोर बनाउने भन्ने प्रश्न उठिरहेको बेलामा शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई लिएर फेरि तपाईको चाहिँ बालला प्रधानमन्त्रीमाथि नै हैन यो प्रकारले यो चाहिँ षड्यन्त्र नै हो हैन। षड्यन्त्र गरिनु अथवा यो प्रकारले तपाईको चाहिँ गतिविधि गरिनु वास्तवमा मलाई लाग्छ यसमा केही न केही रहस्य छ। हुन्छ सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो कि यो अहिलेको विकसित राजनीतिक घटनाक्रम, जस्तो प्रचण्डमाथि रिट दायर भयो हैन, अरू पक्षहरू पनि छन् होला, यो प्रचण्डमाथि बालवाला प्रधानमन्त्रीमाथि यो जुन प्रकारले ज्यानमारा अभियोगमा रिट दायर हुनुलाई समग्र राजनीतिलाई, नेपालको समग्र राजनीतिलाई कस्तो फरक असर पार्ला? हैन, हेर्नुस् यो चाहिँ के हुन्छ भने मैले फेरि पनि के भन्छु भने सुरुकै बुदामा जान्छु कि यो नितान्त शान्ति प्रक्रियासँग सम्बन्धित विषय हो। जनयुद्ध अथवा युद्ध विपरीतका गतिविधि भएका जति पनि घटनाहरू छन् नि, हत्या छन् नि हैन, त्यसलाई हेर्न त निकाय बनाएछ नि त भने राज्यले त्यो निकायले न्याय दिएन, त्यो डिजल्भ भयो भने त्यसपछिको बाटो यो हुन सक्छ फेरि, किन न्याय पाइएन त भन्ने हो नि त। न्याय पाइएन, न्याय दिएन, यहाँनिर पक्षपाती भयो, जेको लागि यो आयोग गठन भएको थियो यसले चाहिँ काम गर्न सकेन। यो त पार्टीका कार्यकर्तालाई भरण पोषण गर्न र आफू चोखिनलाई मात्रै हो भन्ने कसैलाई लागेको खण्डमा त्यो यहाँनिर यस्तो अवस्थामा आएर चाहिँ कोही भिक्टिमले पीडितले न्यायका लागि चाहिँ अदालत गर्ने कुरा फरक पाटो हो, तर शान्ति प्रक्रिया टुङ्गिया छैन। शान्ति प्रक्रिया टुङ्ग्याउनलाई अलरेडी आयोग छ हैन, त्यसले आफ्नो सबै तपाईको चाहिँ जिम्मेवारी पूरा गरेर ल अब यो आयोग काम छैन भनेर राज्यले पनि तपाईको चाहिँ त्यसलाई विघटन गरेको अवस्था पनि हैन। सर, चौतर्फी रूपमा यो आयोगको विरुद्धमा अहिले के प्रश्न उठिरहेको छ भने कि माओवादी शान्ति प्रक्रियामा आएको लगभग 15-16 वर्ष पुगिसक्यो, आयोग चाहिँ बनेको चाहिँ 8-9 वर्ष भइसक्यो। यत्रो समयसम्म आयोगहरू के गर्दै थिए, यत्रो समयसम्म छानबिन हुन सकेन भनेर भन्ने चौतर्फी रूपमा प्रश्न उठ्दै आएको छ क्या? त्यो त प्रश्न म पनि गर्छु, त्यो त मैले पनि गरेँ त हो, त्यो गर्नु हुँदैन थियो। यसलाई समयमै नै हैन, तपाईको माओवादी नै 3 पटक प्रधानमन्त्री भइसक्यो नि, माओवादीकै नेतृत्व भनौँ न, माओवादीको नेतृत्व सँगसँगै बाबुराम पनि 1 पटक, त्यही त प्रचण्ड 2 पटक, बाबुराम 1 पटक, 3 पटक र 63 सालपछि लगातार माओवादी तपाईको सरकारमै छ हैन। यो टुङ्ग्याउनु पर्थ्यो तपाईले भने जस्तै। तर मैले अघि यसमा जोडेको थिएँ नि त, मैले जसरी यो आएको औचित्य छैन हामी भनिरहेका छौँ नि, काम गरेन, औचित्य पुष्टि गरेन भनिरहेका छौँ नि, यस्ता थुप्रै अरू तपाईँको जति पनि आयोग बनेका छन् नि, जस्तै अख्तियार दुरुपयोग आयोगले पनि आफ्नो काम गरिरहेको छैन नि त, छैन नि त। तपाईँले चाहिँ कुनै तपाईँको ठुलो भ्रष्टाचारलाई लिएर जेल कोसेको देख्नु भएको छ? सानातिना खरदार मुखिया पिएनलाई लिएर यसो चाहिँ हाम्रो चाहिँ लाज ढाक्नलाई, सर्वसाधारण जनता लाज ढाक्नको लागि एउटा काम गरेर जस्तो देखाइरहेछ। मैले भन्न खोजेको नि नेपालका कुनै पनि अङ्गहरूले, संरचनाहरूले, निकायहरूले जे उद्देश्यका लागि खोलिएका छन् नि सो अनुरूप काम गरेका छन् भन्न खोजिया हो कि? यो त सर्टेन अवधिको लागि बनाए आयोग न हो, यसले झन् तपाईँको चाहिँ कांग्रेस आए कांग्रेसका आम्ना कार्यकर्ता भर्ती गर्ने, माओवादी आए माओवादी को भर्ती गर्ने, एमाले आए एमाले का कार्यकर्ता भर्ती गर्ने र राज्यको दोहन गर्ने मात्रै गरे नि त। सम्पूर्ण आयोगहरु काम गर्न हो, त्यही गरेको हुनाले आज पीडितहरु के गर्न थाले त? त्यसैको न्यूमा यो प्रकारको द्वन्द्व सिर्जना गर्ने अवस्थामा पुगे। विदेशीहरुले पनि जो रक्षी राष्ट्र भनेका छन्, दात्री राष्ट्र निकाय भनेका छन्, राष्ट्र भनेका छन्, तिनीहरूले पनि यसैमा तपाईको चलखेल गरेर हैन नेपालमा फेरि तपाईको लामो समयदेखि कहिले महिलाका नाममा, दलितका नाममा, जनजातिका नाममा, कर्णालीका नाममा, अर्कोको नाममा तपाई खेलमेल त भइरहेछ। यहाँ यसको पनि के गर्नु त, कसैलाई उस्काइदियो त्यो खेलमेलमा लाग्यो हेर्नुस् भन्दा हल्का रममा भने जस्तो लाग्ला। तर रियल के हो भने नेपाललाई विदेशीहरूले आफ्नो क्रीडास्थल बनाउन चाहन्छन्, युद्ध मैदान बनाउन चाहन्छन्, द्वन्द्वलाई निरन्तर अगाडि बढाउन चाहन्छन्, समाजलाई विघटन गर्न चाहन्छन्, सामाजिक मूल्यमाल ध्वस्त बनाउन चाहन्छन्। सो अनुरूप यस्ता गतिविधि भए र यो युद्धसँग सम्बन्धित, शान्ति प्रक्रियासँग सम्बन्धित विषयलाई पनि लिएर यसमा हालिदिए। र अझ भन्ने हो भने यो विषय बहालवाला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डमा जुन मुद्दा हालियो नि 5000 को विषयलाई लिएर, यो राष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित पनि छ। यति मात्रै भन्छु मैले, केही पूर्व प्रधान न्यायाधीशहरूले को योजनामा अथवा उनीहरूको काहीँ न काहीँ केही असन्तुष्टिका बीचमा कारणले पनि यो भएको हो कि भन्ने आशंकाहरू बजारमा आइरहेका छन्। जस्तो कि सरले भन्नुभयो यो बालवाला प्रधानमन्त्रीलाई चाहिँ यो रिट निवेदक हाल्नको लागि चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चलखेल छ भनेर भन्नुभयो, के साँच्चीकै चलखेल छ त? के छ नि, त्यसो भन्दा कुनै दुईमा छैन भने तपाईलाई थाहा छ नि एमसीसी भन्ने तपाईलाई थाहा छ नि अमेरिकी राष्ट्रघाती परियोजना मिलेनियम त्यसको बारेमा के भयो तपाईले बुझ्नु भएको छ। सरकार गठन भएको एक हप्तापछि यो सरकार ढलाउन लाग्यो। अहिले अर्कै प्रकारको 2 महिना अर्कै प्रकारको सरकार थियो, अहिले अर्कै प्रकारको सरकार छ। तपाई हामीले अन्तर्वार्ता दिँदा दिँदै अर्कै परिस्थिति बनिसक्यो हुन्छ यहाँ हो। त्यो के हो भने हाम्रो नियन्त्रणमा राज्य संरचना, राज्य सत्ता, राज्यका अङ्ग निकायहरु छैन के। अरूले नै के प्रकारको तपाईको चाहिँ बाजा बजाइदिन्छ त्यसैमा हामी चाहिँ यो त कस्तो भइदियो भने समाचारमा पनि नाच्नु पर्ने के, समाचारमा पनि नाच्ने देशका नागरिक भइदियौँ हामी। यहाँ त यो भन्दा मान्छेलाई अचम्म लाग्ला हैन। त्यसो भएर के हो भने यो गम्भीर कुरा छ हेर्नुस्। तर हामी सबै नागरिकले जो राष्ट्रवादी हौ, जो तपाईको चाहिँ हामी देशप्रेमी छौं, देशभक्त छौं, एक पटक अब हामी रातो रगत लाई भएका मान्छे हौ भनेर हामीले तपाईको आफूलाई त जागरुक बनाउनु पर्यो, न कि आज मान्छेहरु मरेतुल्य भइरहेका छन्। त्यो भएर आज तपाई विदेशीहरुले चाहिँ हस्तक्षेप गरिरहेका छन्, नाङ्गो हस्तक्षेप गरिरहेका छन् र विदेशीका दलाल एजेन्टहरुले नेपाललाई खोक्रो बनाएर र नेपाललाई तपाईको समाप्तिको बाटोतर्फ अगाडि लगिरहेछन् के। त्यसकारण यो नहुनका निम्ति अब जनता जागरुक हुनु पर्यो। हरेक राजनीतिक दलमा लागेका कार्यकर्ताहरु पार्टीभन्दा माथि उठेर देशलाई मुटुमा राखेर हैन तपाईको त्यो अनुरूप आफ्ना गतिविधि गर्नु पर्यो। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।